तिम्रो नाम लेख्ने थिएँ मैले, लेख्ने थिएँ मैले, भाग्य लेख्न मिल्ने भा आफैले। नढाँटी भन्नुपर्दाखेरि चाहिँ मनभित्र आफ्नै मनमा सधैँभरि गुन्जिरहने सपना भनेको चाहिँ अब गीत सङ्गीत नै हो। तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ। हे आज आकाश खुलेर आयो, खुलेर आयो, तिमी फुला डालीमा भए सधैँ खालीमा। स्वागत छ तपाईँलाई। हजुर धन्यवाद दाइलाई अनि साझा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूले मेरो नमस्कार छ। के छ, आराम हुनुहुन्छ? हजुर एकदमै। दिनहरू कसरी बिताउँदै हुनुहुन्छ? हामीले अगाडि त उद्घोष गरिहाल्यौँ, मिठो गीत गाउनुहुन्छ, राम्रो प्रतिभा छ, तपाईँकै आवाजमा सुनाइदिनुहोस् न दर्शक श्रोतालाई। हजुर अब आजभोलि त अब त्यत्तिकै बस्ने खाने भइराखेको छ। काठमाडौँ आएको चाहिँ 1 महिना जति भयो। अहिले चाहिँ अब त्यत्तिकै बस्ने खाने गरी दिनहरू बितिराखेको छ। अहिले चाहिँ अब इन्डिया जाने क्रममा छु म। त्यसैमाथि दाइले चाहिँ सम्झिनु भयो, एकदम खुसी लागेको छ मलाई, यो अवसर दिनुभएको छ, त्यसको लागि दाइलाई पनि धन्यवाद छ। थोरै तपाईँको परिचयलाई जोडौँ। हाम्रा टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई वसन्त ऋतु कहाँको हुनुहुँदो रहेछ, उहाँको घर कहाँ रहेछ, त्यो खालको कौतूहलता हुनसक्छ। थोरै तपाईँकै आवाजमा परिचय दिनुहोस्, त्यस पछाडि हामी थप कुराकानीलाई जोडौँला। मेरो नाम चाहिँ बसन्त विक हो। खासमा मैले चाहिँ बसन्त ऋतु भनेर लेख्ने गरेको छु। अनि मेरो घर चाहिँ प्युठान जिल्ला स्वर्गद्वारी नगरपालिका 2 नयाँ गाउँमा पर्छ। तपाईँ गीत सङ्गीतमा केही गरौँ वा गीत सङ्गीतमा रहेर केही गर्नुपर्दछ, म पनि केही गर्न सक्छु है भन्ने उद्देश्य भएर काठमाडौँमा आउनु भएको छ। केही दिन काठमाडौँको बसाइ पनि गरिराख्नु भएको छ। काठमाडौँ पहिलोपटक आउनुभयो? हजुर म एकदम पहिलोपटक आएको। अब गीत सङ्गीतमा केही गरौँ भनेर सानैदेखि गीतहरू गाइराख्ने, अलिकति गुनगुनाइराख्ने, त्यसैले आएको हो। 1 महिना जति भयो आएको चाहिँ। तपाईँ काठमाडौँ आउनु पहिलेको काठमाडौँ र काठमाडौँ आइसके पछाडि धेरथोर त बुझ्ने अवसर पनि पाउनुभयो। कस्तो लाग्यो? काठमाडौँ सहज रहेछ, अप्ठ्यारो रहेछ, वा काठमाडौँ कस्तो ठाउँ रहेछ? पहिले अब भिडियोहरूमा देखिराखेको, सुनिराखेको, अब कलाकारहरूको, अग्रज कलाकारहरूको इन्टरभ्यू हेरेर चाहिँ हेरिराखेको होइन, त्यसरी चाहिँ बुझिराखेको काठमाडौँ र आफैले आएर चाहिँ बुझिसकेपछि धेरै फरक रहेछ। त्यो चाहिँ अब भनौँ न जमिन आसमानको नै फरक रहेछ भन्छु म चाहिँ होइन। अहिले आएको चाहिँ 1 महिना जति भयो। यो अन्तरालमा चाहिँ अब धेरै दुःख कष्टहरू पनि गरियो र अलिकति हामी नयाँ नवप्रतिभालाई चाहिँ अलिकति धेरै गाह्रो हुने रहेछ। त्यसैले अहिले इन्डिया पनि जाँदैछु म होइन। अलिकति यहाँ चाहिँ गरेर नहुने जस्तो भएर अब घरको आर्थिक अवस्था पनि त्यस्तै भएर अलिकति कमजोर छ। त्यसैले चाहिँ अब आफैले मात्र बसेर खाएर पनि नपुग्ने, घरमा पनि आफूले नै सबै थोक हेर्नुपर्ने कारणले चाहिँ धेरै नै अप्ठ्यारो छ। काठमाडौँ सोचेको भन्दा, देखेको भन्दा धेरै नै भिन्न पाएँ मैले चाहिँ। हस्, हामी कम कुराकानी धेरै तपाईँका प्रतिभा हाम्रा दर्शक श्रोताहरूलाई आज सुनाउने जमर्को गरिरहेका छौँ। यसर्थ पनि तपाईँ प्रतिभाशाली भनेर हामीले अगाडि उद्घोष गरिसक्यौँ। यति बेला तपाईँको आवाजमा एउटा गीत सुनौँ, त्यस पछाडि फेरि अरू कुराकानीहरूलाई जोडौँला। कुन गीत सुनाउनुहुन्छ? हजुर मैले चाहिँ अब आदरणीय सर बिपी अनुरागीको भर्खर चाहिँ रिलिज भएको छ आँसु गहमा, सनी विश्वकर्मा अनि पूजा देवकोटाको आवाजमा रहेको यो समुद्र गीत चाहिँ एक टुका गाउन चाहन्छु। हे तिम्रो नाम लेख्ने थिएँ मैले, लेख्ने थिएँ मैले, भाग्य लेख्न मिल्ने भा आफैले आँसु गहमा। तिमी फुल्यौ मायालु, तिमी झुल्यौ मायालु, मुटुको भित्री तहमा। तिमी फुल्यौ मायालु, तिमी झुल्यौ
मायालु मुटुको भित्री तहमा। हस्, धन्यवाद। निकै नै मिठो आवाज छ। दर्शकबिन तपाईँलाई देखिहाल्नुभयो, असाध्यै मिठो गाउने स्वर भएको, असाध्यै राम्रो प्रतिभा भएको व्यक्ति हुनुहुन्छ वसन्त ऋतु। तपाईँले यो प्रतिभा सुनिसके पछाडि पनि उहाँको प्रतिभा, उहाँमा गाउने कला कति छ भनेर मूल्याङ्कन गरिसक्नु भएको छ। उहाँ गीत सङ्गीतमा केही गर्नुपर्छ, केही दुःख सुख गरौँ भनेर काठमाडौँ आइसक्नु भएको थियो, तर आर्थिक समस्या र विविध पारिवारिक कारणले गर्दाखेरि यति राम्रो प्रतिभा भएको मान्छे भारततर्फ जाँदैछु भनेर उहाँले उद्घोष गर्नुभयो होइन। उहाँको यो प्रतिभा तपाईँलाई मनपर्छ भने कृपया उहाँलाई सपोर्ट गर्नुहोला भनेर हामीले यहाँबाट अनुरोध पनि गर्न चाहन्छौँ। उहाँ जतिको प्रतिभा भएको मान्छे गीत सङ्गीतमा आउनुपर्छ। यति मिठो गीत गाउनुहुन्छ, पहिले सानैदेखि गाउनुहुन्थ्यो या पछाडि गाउन सिक्नुभयो? मैले चाहिँ सानैदेखि गाउँथेँ गीत चाहिँ। दाजी हुनुहुन्थ्यो एकजना, उहाँले चाहिँ एकदम सम्झिन पनि चाहन्छु। उहाँको नाम चाहिँ गोविन्द अनेक। उहाँसँग चाहिँ गोठालो जाँदाखेरि, मेलापातमा जाँदाखेरि, खेतहरू रोपाइ गर्दाखेरि चाहिँ उहाँले गुनगुनाउनुहुन्थ्यो। अनि दाईको साथसाथमा चाहिँ मैले पनि हल्का हल्का गुनगुनाउँदा चाहिँ केही सिकेको थिएँ। सानैदेखि चाहिँ गीतहरू गुनगुनाउँथेँ। धेरै नै लोकगीतहरू चाहिँ धेरै मन पर्थ्यो। सानैदेखि गीत गाउनुहुन्थ्यो, मिठो स्वरमा गाउने तपाईँमा कला छ, त्यो त दर्शक श्रोताले पनि देखिसक्नुभयो। तपाईँ काठमाडौँ केही गरौँ भनेर आउनुभएको थियो, गीत एल्बम रेकर्ड गर्नुभयो या गराउनु भएन? हजुर, अब केही गरौँ भनेर चाहिँ आएको थिएँ। अब प्रयास चाहिँ चलि नै राखेको छ। अहिले चाहिँ एउटा चाहिँ तिजको गीत चाहिँ रेकर्ड चाहिँ भएको छ, तर त्यो चाहिँ कहिले आउँछ थाहा छैन, किनभने आर्थिक अवस्था त्यस्तै अलिकति कमजोर छ मेरो चाहिँ। त्यसैले चाहिँ त्यो गीत चाहिँ अहिले रेकर्ड त भएको छ, तर हुनसक्छ आगामी वर्षमा चाहिँ हामीले सुन्न सक्छौँ या अहिले नै सुन्न सक्छौँ, त्यो चाहिँ अब केही थाहा छैन। एउटा एल्बम चाहिँ भएको छ रेकर्ड। एउटा एल्बम रेकर्ड गराइसक्नु भएको छ तपाईँको मिठो आवाजमा, तर आर्थिक अभावको कारणले गर्दा त्यो एल्बमलाई बजारमा कहिलेसम्म ल्याउन सकिन्छ त्यसको चाहिँ टुङ्गो छैन। दर्शकबिन, आर्थिक अभावको कारणले गर्दाखेरि यति राम्रा राम्रा प्रतिभाहरू ओझेलमा परिरहेको हुन्छ। यो कुरा तपाईँहरूले धेरै यस्ता प्रतिभाहरूलाई सपोर्ट गरेर साथ दिएर अगाडि पनि ल्याउनु भएको छ। उहाँको पनि सेम अवस्था रहेछ। तपाईँको पारिवारिक अवस्थाको विषयमा थोरै कुराकानी गरौँ। अलिकति कमजोर छ भन्नुभयो, घरमा को हुनुहुन्छ, तपाईँ अहिलेसम्म के गरिराख्नु भएको थियो, घरमा बुवा आमाले के गर्नुहुन्छ, थोरै पारिवारिक कुरा पनि जानकारी गराउँ न दर्शक श्रोतालाई। हजुर, अब मेरो पारिवारिक कुरामा गर्दाखेरि चाहिँ मेरो घरमा चाहिँ म लगायत मेरो एकजना दाइ हुनुहुन्छ, अनि 6 बहिनी दिदीबहिनीहरू हुनुहुन्छ। आमा बुवा भइहाल्नु भयो, अनि आमा बुवाले चाहिँ खेती किसानी गरेर बसिराख्नु भएको छ अहिले चाहिँ। त्यो भर्खर नै मेरो चाहिँ अब बिहे पनि भयो, बिहे पनि गरेँ भर्खरै गाउँमा चाहिँ। अहिले पहिला चाहिँ धेरै आर्थिक अवस्था कमजोर थियो। मैले चाहिँ अब समथिङ 8 वर्ष चाहिँ इन्डियामा काम गरेँ। बाउ आमा चाहिँ सामान्य खेती किसान गर्नुहुन्छ। अब खेती किसान गरेर पनि पुग्दैन, अब आफैले नै गरेर मेहनत गरेर चाहिँ घरमा पनि अब हेर्नुपर्छ धेरै कुराहरूमा। त्यति नै हो। अहिले घरमा चाहिँ कान्छी बहिनी अनि आमा बुवा अनि मेरो चाहिँ वाइफ हुनुहुन्छ। घरको पारिवारिक अवस्था अलि नाजुक, त्यसमा पनि सबै व्यवहार आफूले सम्हाल्नु पर्ने भएको कारणले गर्दा आफ्नो मनको रहरलाई चाहिँ थाँती राखेर वर्षौँसम्म 8-10 वर्ष चाहिँ तपाईँ भारतमा काम गरे भन्नुभयो। तपाईँ यो गीत गाउनुहुन्छ, यो कस्तो कस्तो अवस्थामा गुनगुनाउन मन लाग्छ? आफ्नो मनमा पिर पर्दा, दुःख पर्दा, या आफूलाई चाहिँ आफ्नो लागि आफूले मनोरञ्जन प्रदान गर्न मन लाग्दा कस्तो कस्तो अवस्थामा तपाईँ गीत गुनगुनाउनुहुन्छ? मैले चाहिँ प्राय गरी चाहिँ एकदम खुसीको पलमा चाहिँ गीत गाउने गर्छु, अनि दुःख परेको बेला चाहिँ एकदम मनमा पिर भइराखेको बेला पनि स्याड गीतहरू एकदम गुनगुनाइराखेको हुन्छु। धेरै हाम्रो बजारमा चाहिँ अहिले अग्रज कलाकारहरूको धेरै चर्चित गीतहरू छन्, तीमध्ये मैले चाहिँ धेरै गीतहरू गुनगुनाउने गर्छु। खास गरी चाहिँ आफूलाई अलिकति पीडा परे बेला चाहिँ सिरियस गीतहरू गुनगुनाउने गर्छु। कुराकानी हामी फेरि गरौँला। तपाईँको आवाज सुनेर दर्शक श्रोतालाई फेरि अर्को गीत गाउन लगाए हुन्थ्यो भन्ने खालको भइसकेको छ पक्कै पनि। यति बेला फेरि अर्को गीत सुनाउँ। हजुर, मैले चाहिँ आदरणीय दाइ रामजी खानको आवाज अनि टिकापुन दिदीको आवाजमा सजिएको एकदम मिठो गीत चाहिँ गुनगुनाउन चाहन्छु। अनि यसको लय शब्द चाहिँ सिर्जना गर्नुहुने आदरणीय दाइ कस्तुभ पन्तलाई सम्मान गर्दै यो गीत गुनगुनाउन चाहन्छु। दालीको फुल नहल्लाऊ हल्लाएपछि झर्छ भन्ने गीत चाहिँ म गुनगुनाउन चाहन्छु थोरै एक टुक्का। रातो टीका देउतालाई पुजेसी
माया मिठो जिन्दगी बुझेसी डालीको फुल नहल्लाऊ हल्लाएसी झर्छ तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ देउतालाई पुजेसी माया मिठो जिन्दगी बुझेसी डालीको फुल नहल्लाऊ हल्लाएसी झर्छ तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ हो ज्यानलाई पिर पर्छ। हजुर धन्यवाद। धेरै धेरै धन्यवाद। मिठो आवाजमा गीत गाउनुभयो तपाईँले, 2वटा गीत गाइसक्नुभयो, केही धेर थोर दुःख सुखका कुराकानी पनि गरिरहेका छौँ हामीले। काठमाडौँमा केही गर्नुपर्छ भन्ने एउटा मनमा अठोट सपना बोकेर आउनुभएको थियो, तर काठमाडौँ भने झैँ सोचे झैँ सहज नभइसके पछाडि फेरि उही परदेशी भूमिमा जाँदैछु भनेर एउटा दुःखको कुरा सुनाउनु भयो। यति धेरै प्रतिभा भएको व्यक्तिले खासमा चाहिँ तपाईँ अब जाँदै हुनुहुन्छ, आफ्नो सपना अब पुरा हुन्छ जस्तो लाग्छ या होइन रहेछ, गाह्रो रहेछ, सकिँदैन, अब गीत सङ्गीत गाइन्छ, आफ्नै लागि गाइन्छ, गुनगुनाएरै बित्ने भयो वा एल्बम रेकर्ड नगर्न सकिने भयो भन्ने त्यस्तो मनमा लागेको छ कि लागेको छैन? एल्बम चाहिँ अब रेकर्ड भइसक्यो। अब सानो सपना चाहिँ अब पुरा भएको जस्तो लागेछ। अब कहिले पनि यो यस्तो क्षेत्रमा चाहिँ अब सुनेको मात्रै, भिडियोमा देखेको मात्रै अहिले आफैले आएर चाहिँ गाउन पाउँदा होइन, महसुस गर्न पाउँदा चाहिँ एकदम अलिकति खुसी पनि छु म होइन। अनि आफूले रहर मात्रै गरेर चाहिँ पनि हुँदो रहेछ जिन्दगीमा होइन। अलिकति व्यावहारिक भइसकेपछि चाहिँ सबै थोक हेर्नुपर्ने रहेछ होइन, घरको अवस्था लिएर आफ्नो अवस्था होइन। अब आफूलाई त जहाँ लगे पनि जे गरे पनि चाहिँ अब खाना बस्नको लागि चाहिँ जे जति दुःख गरेर पनि सकिन्छ होइन, तर घर परिवारलाई पनि हेर्नुपर्ने होइन। त्यसैले चाहिँ एकदम गाह्रो रहेछ काठमाडौँ चाहिँ। अहिले चाहिँ मैले छाटके छुटके काम गरिराखेको थिएँ, दुःख चाहिँ अब गरिराखेको थिएँ, तर चाहिँ त्यो गरेर चाहिँ नहुने जस्तो भएर चाहिँ म चाहिँ अहिले भारततर्फ लागेको हो। अब गीत सङ्गीतलाई अगाडि कसरी बढाउने सोच्नु भएको छ? गीत गाउनुहुन्छ, फेरि फर्केर आउने कि अलिकति समस्या सुल्झिएपछि होइन, तपाईँलाई चाहिँ एक खालको सपोर्ट सहयोगहरू भए पछाडि फेरि फर्किनुहुन्छ या अब होइन सकिँदैन, अब माया मारे भन्ने के छ, त्यस्तो के लागिरहेछ? होइन त्यस्तो छैन, मैले माया मारेको चाहिँ पटक्कै होइन। किनभने म गीत सङ्गीतलाई धेरै माया गर्ने मान्छे हो, धेरै रुचि राख्ने मान्छे हो यो क्षेत्रमा चाहिँ। अब मैले चाहिँ बिचमा प्रयास पनि गरेको हो धेरै, अलिकति आर्थिक अवस्थाले चाहिँ नभ्याएर मात्रै हो मैले चाहिँ अब अहिले चाहिँ डिसिजन लिएको इन्डिया जानको लागि होइन। अब माया नै मारेको त छैन। यदि तपाईँले यो भिडियो हेरिराख्नुभएका दर्शक श्रोताहरूले कसैले सपोर्ट गरिहाल्नुभयो होइन, तपाईँको आवाज मिठो छ, गीत गाउन पर्छ, गीतको त्यसको लागि हामी सपोर्ट गर्छौँ भनेर भनिहाल्नु भयो भने तपाईँले के त्यो गर्न सक्नुहुन्छ? त अवश्य सकिन्छ। अब कसैले सपोर्ट गरिदिनु भयो भने, आदरणीय भगवान रूपी दर्शक श्रोताहरूले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो भने त अब त्यो त अब कसले पनि नचाहला र म मात्र होइन, अब धेरै कलाकारहरू हुनुहुन्छ यहाँ नवप्रतिभा, सबैले चाहने कुरा हो त्यो चाहिँ। हस्, फेरि अर्को गीत सुनौँ यति बेला। हजुर, मैले चाहिँ अहिले भर्खरै बजारमा आएको छ एउटा राम्रो गीत, त्यो गीत गुनगुनाउन चाहन्छु। त्यो गीतको लय चाहिँ आदरणीय दाइ कमल कुमार विकको रहेको छ भने, ठेको चाहिँ तपाईँको उसको रहेछ ताराकान्त विक, अनि शब्द चाहिँ रविन लामिछाने सरको रहेको छ। यसमा चाहिँ आवाज दिनुभएको छ शीतल गुरुङ अनि दीपिका मिस हुनुहुन्छ एकजना, उहाँले चाहिँ गाउनु भएको छ। त्यो गीत चाहिँ थोरै गाउन चाहन्छु, मलाई चाहिँ त्यो गीत एकदम मनपर्छ, टिपिकल छ गीत पनि, त्यसैले चाहिँ मलाई एकदम मनपर्छ, एक तुक्का गुनगुनाउन चाहन्छु। हे आज आकाश खुलेर आयो, खुलेर आयो, ए सानो किन किन जिस्किन मन लायो, खरबारीमा खरा, ए सानो तिम्रो माया कति छ कति भनी सन्देश र। हजुर धन्यवाद। दर्शकबिन, उहाँको आवाजलाई जति प्रशंसा गरे पनि नपुग्ने, जति सुने पनि नथाक्ने, त्यति मिठो छ, यति मिठास छ, यति मधुर छ,
यति मिठो स्वर भएको मान्छे गीत सङ्गीतमा आउनुपर्छ, गीत सङ्गीतमा उहाँको यो आवाज कुनै रेकर्डेड गीतमा सुन्दा कति मिठो होला, कति मिठास होला, कुनै स्थापित गायकको भन्दा कम छैन। उहाँले अझै साधना सङ्घर्ष गर्नुभयो भने त्यसमा अझै तिखार्तपन निखार्तपन आउन त बाँकी नै छ। यति मिठो प्रतिभा विविध कारण आफ्नो व्यक्तिगत र आर्थिक चपेटामा परेर गीत सङ्गीतदेखि अलिकति टाढा हुनुहुन्छ, त्यो अवसर पाउनु भएको छैन। तपाईँ जस्तै भिडियो हेर्दै हुनुहुन्छ, उहाँलाई तपाईँको हृदयदेखि नै उहाँको प्रतिभालाई मनपर्छ भने केही सहयोगको भावना देखाइदिनु भयो भने पक्कै पनि उहाँको यति राम्रो प्रतिभाले स्थान पाउनेछ, सम्मान पाउनेछ भनेर हामीले पनि अनुरोध गर्न चाहन्छौँ। हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, यो छोटो कुराकानीको। मैले यति बेला तपाईँलाई सोध्न चाहन्छु, गीत सङ्गीत गाइरहँदा थुप्रै प्रकारका गीतहरू गाउनुहुन्छ, तपाईँ दोहोरी गीत मात्रै गाउनुहुन्छ या अरू गीत पनि गाउन सक्नुहुन्छ? मैले चाहिँ दोहोरी गीतलाई चाहिँ अलि बढी प्राथमिकता दिने गरेको छु आजसम्म। आधुनिक गीतहरू चाहिँ अब हल्का फुल्का मन परेको गीतहरू चाहिँ गुनगुनाइन्छ, तर त्यसरी न्याय नै दिएर चाहिँ गीत गाउन सकिन्न। आधुनिक चाहिँ मैले चाहिँ लोकदोहोरी गीतलाई नै चाहिँ एकदम मनैदेखि हृदयदेखि नै अब मन पराएर गुनगुनाउने गरेको छु आजसम्म। तपाईँको मनमा हुन्छ नि त, एउटा गीत त गाउनुहुन्छ, मिठो आवाज पनि छ, मनभित्रीबाट भएको एउटा चाहना, एउटा सपना चाहिँ के हो तपाईँको? मेरो एकदम नढाँटी भन्नुपर्दाखेरि चाहिँ मनभित्र आफ्नै मनमा सधैँभरि गुन्जिरहने सपना भनेको चाहिँ अब गीत सङ्गीत नै हो। गीत सङ्गीतमा चाहिँ केही गरौँ होइन, गीत सङ्गीतमा चाहिँ आफूले अब गीत गाउन पाइराखेँ होइन, कस्तो हुँदा अलिकति सबैले चिन्न पाए आफूलाई होइन, कसैले हिँड्दाखेरि पनि ए तपाईँ गायक हो नि भनेर भन्दाखेरि चाहिँ एकदम खुसी हुन्थ्यो होला जस्तो लाग्छ। र मेरो सपना नै गीत सङ्गीत नै हो। अब मैले जबदेखि गीतहरू गुनगुनाउन थालेँ, थाहा पाउने भइसकेदेखि चाहिँ म कलाकार बन्न पाए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मैले त्यतिदेखि चाहिँ एकदम सोचिरहेको थिएँ पहिलेदेखि नै। अहिले चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ केही हदसम्म चाहिँ मैले सङ्घर्ष गरेर महसुस गर्न पाएको छु। अब आगामी दिनहरूमा पनि धेरै यही सङ्गीत क्षेत्रमा लागेर धेरै कुराहरू गर्न बाँकी छ होइन, अझै मेहनत गर्न बाँकी छ। जे हो गीत सङ्गीतमा चाहिँ केही गर्ने चाहिँ रुचि राख्छु मैले चाहिँ, र सपना पनि त्यही हो। तपाईँको यो जुन चाहना छ, यो जुन सपना छ, एक दिन अवश्य पुरा हुनेछ। हामीले यो तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। यति मिठो धेरै प्रतिभा छ, भनिन्छ सबैको दिन एक दिन आउँछ। अहिलेलाई विभिन्न परिस्थितिले गर्दा गीत सङ्गीतमा चाह हुँदै पनि अलिकति पर धकेलिनु पर्दाको यो नमिठो क्षण हो नै। यति राम्रो प्रतिभा भएको मान्छे गीत सङ्गीतमै हुनुपर्थ्यो, रहनुपर्थ्यो। त्यो हामीले पनि तपाईँको प्रतिभा सुनेपछि त्यो आकलन गऱ्यौँ। हामी अन्तिमतिर पनि छौँ कार्यक्रमका। तपाईँका कुराकानीभन्दा धेरै प्रस्तुति दर्शक श्रोतालाई सुनाएर होइन, तपाईँको कस्तो लाग्छ उहाँहरूले पनि जजमेन्ट गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। हामी अन्तिमतिर छौँ, यति बेला अर्को एउटा गीत सुनौँ। कुन गीत सुनाउनुहुन्छ? मैले चाहिँ आदरणीय दाइ खेम सेन्चुरीको गीत छ एउटा, एकदम मिठो गीत छ, हातका चुरा बजाउँदै भन्ने, दस्यौँला जोडौँला भन्ने गीत छ, त्यो चाहिँ गुनगुनाउन चाहन्छु। यो गीतको सङ्गीतकार चाहिँ अब खेम सेन्चुरी नै भइहाल्नु भयो, अनि यो गीत लेख्नुहुने आदरणीय दाइ नेत्र अर्याल खेम सेन्चुरीजी, अनि यसमा चाहिँ जोडिनुहुने आदरणीय दिदी बिना मगरलाई चाहिँ सम्मान गर्दै एक तुका चाहिँ यो गीत गुनगुनाउन चाहन्छु। मलाई एकदम मनपर्ने गीत पनि हो यो। तिमी फुला डालीमा भए सधैँ खालीमा, तिमी फुला डालीमा भए सधैँ खालीमा, दसैँ औला जोडौला मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडौला, ए मन परेकी मान्छे हौ, त्यसै कहाँ छोडौला। हजुर धन्यवाद। यो मिठो गीतको लागि धेरै धेरै धन्यवाद। हामी अन्तिममा हुँदै गर्दा तपाईँको प्रस्तुति सुन्यौँ। दर्शकबिन हामी पटक पटक भन्दैछौँ उहाँको यति राम्रो प्रतिभा छ, यति मिठो आवाज छ। यो आवाजले नेपाली गीत सङ्गीतमा एक खालको स्थान पाउनुपर्छ। सुन्दै गर्दा कुनै स्थापित गायकको भन्दा पनि कम छैन आवाज। यो आवाजमा कुनै साधनाहरू थपिन पाए त
अझै मिठास हुनेछ त्यो सम्भावना हामी देख्छौँ। यो प्रतिभाको संरक्षण वा प्रोत्साहन गर्नको निम्ति तपाईँ हामी सबैले पहल गरौँ, उहाँको प्रतिभालाई चाहिँ हौसला दिउँ, सम्मान गरौँ भनेर पनि हामी भन्न चाहन्छौँ। तपाईँलाई सफलताको धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ वसन्त ऋतुलाई। तपाईँले जस्तो सुकै परिस्थिति भए पनि गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिन्छु भनेर अठोट गर्नुभएको छ। तपाईँको त्यो प्रतिज्ञा पुरा होस् र तपाईँको एउटा गायक बन्ने सपना पुरा होस्, हामी हाम्रो तर्फबाट शुभकामना पनि दिन चाहन्छौँ। अन्तिममा यो भिडियो हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ व्यक्तिगत रूपमा? सुरुमा चाहिँ धन्यवाद छ आदरणीय दाई गोविन्द अन्नेक, मैले एकदमै सम्मान गर्ने र मेरो आफ्नै दाई गोविन्द अन्नेकलाई धन्यवाद छ यो अवसरको लागि। र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब म चाहिँ नवप्रतिभा हो, भर्खरै काठमाडौँ आएको चाहिँ 1 महिना भएको छ। धेरै त भएको छैन, यो क्षेत्रमा चाहिँ धेरै मेहनत गरेर स्थापित भइसक्नु भएको कलाकारहरू पनि हामीले अहिले बजारमा देख्न सक्छौँ। धेरै त भएको छैन, तर अलिकति आर्थिक अवस्थाले चाहिँ अलि मारमा परेको भएर चाहिँ अब विदेशतिर चाहिँ लाग्न खोजेको म चाहिँ। तर यो सङ्गीत क्षेत्रलाई चाहिँ माया मारेर नै जान लागेको होइन, केही चाहिँ आफ्नो दुःख गरेर परदेशमै भए पनि दुःख गरेर आफ्नो आर्थिक अवस्थालाई चाहिँ अलिकति सुधार गरेर चाहिँ फेरि यो क्षेत्रमा फर्किने चाहिँ मेरो चाहना हो। त्यही हो। अब साझा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक, भगवान रूपी दर्शक श्रोताहरूले चाहिँ यही भन्न चाहन्छु, भिडियो हेरेर सपोर्ट गरिदिनु होला। के कस्तो लाग्छ, के कस्तो कमी कमजोरीहरू छ, प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र साथ सपोर्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु। हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको उज्जवल भविष्यको कामना पनि हाम्रो तर्फबाट गर्नेछौँ। हामीले सकेको सहयोग तपाईँको निम्ति जरुर रहनेछ। दर्शक श्रोतालाई पनि अनुरोध गऱ्यौँ, उहाँको यो प्रतिभालाई उजागर गर्नको निम्ति, संरक्षण गर्नको निम्ति तपाईँको पनि महत्त्वपूर्ण साथ सपोर्ट रहनेछ। यदि उहाँको यो प्रस्तुति, यो प्रतिभालाई तपाईँको मन छुन्छ भने, यो प्रतिभा र प्रस्तुतिले तपाईँको मन छुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँ जस्तै लाखौँ दर्शक श्रोता समक्ष पुर्याइदिनु होला। त्यसरी त्यहाँसम्म पुग्यो भने पक्कै पनि उहाँको यो प्रतिभाले न्याय पाउनेछ वा सम्मान पाउनेछ भन्दै यो महत्त्वपूर्ण समय दिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त तपाईँ परदेश लाग्दैछु भनेर नमिठो कुरा सुरुमै सुनाइसक्नु भएको छ र पनि तपाईँको जहाँसम्मको यात्रा छ सफल रहोस्, सुखद रहोस्। हाम्रो तर्फबाट तपाईँलाई सफल यात्राको शुभकामना पनि व्यक्त गर्दछौँ, शुभयात्रा भन्छौँ। सँगै हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर सबैलाई नमस्कार अनि धन्यवाद भन्न चाहन्छु।